नमस्ते मेरो नाम लियो प्रकाश कुमार म चाहिँ जिरो क्लब अफ नेपालगञ्ज इनोभेटिभ अध्यक्ष आज चाहिँ हामी विशेष गरेर निलसागर अथवा सरकस्थ विचारमा दृष्टिनाकी सेवा केन्द्र नेपालगञ्जमा सम्पूर्ण लियो क्लबका साथीहरू भाइबहिनीहरू आइपुगेका छौँ आज चाहिँ हामीले विशेष गरेर एरिया पास अन्तर्गत अर्गनाइज बाई रिजन 17 हङ्गर रिलिफ कार्यक्रम हामीले गरिरहेका छौँ हिजो भर्खरै मात्र हामीले डिपिजुको आतिथ्यतामा समाज विकास प्रबन्धक केन्द्रमा पनि हामीले हङ्गर रिलिफ कार्यक्रम सकिसकेका छौँ र आज दोस्रो दिन आज हामी निलसागर विद्राश्रम आइपुगेका छौँ र आज समापन पनि गर्नेछौँ विशेष गरेर यो चाहिँ हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल 25B2 नेपाल अन्तर्गत इन्टरनेसनल प्रोजेक्ट हाम्रो चाहिँ हङ्गर रिलिफ कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो एरिया वाइज सार्टिङ गर्दै आएका छौँ आउने दिनहरूमा पनि हामीले यो आश्रमका लागि चाहिँ लियो क्लबको तर्फबाट चाहिँ हुने सहयोगहरू हामी भरपूर गर्नेछौँ हस्त धन्यवाद जय लियो अब चाहिँ हामी कार्यक्रम स्थलतर्फ गइरहेका छौँ त्यहाँ चाहिँ लियो क्लबका सम्पूर्ण रिजन 17 विभिन्न क्लबबाट आफ्नो प्रतिनिधि जनाएर आउनु भएको छ उहाँहरूले चाहिँ हङ्गरी कार्यक्रमको लागि चाहिँ आफैले स्वयं आज खाना पकाएर यहाँका बुवा आमाहरूलाई यहाँका नानी बाबुहरूलाई खाना खुवाउँदै हुनुहुन्छ हामी चाहिँ त्यसतर्फ हामी जाँदैछौँ हजुरलाई हामी सबै दृश्य देखाउँछौँ है सम्पूर्ण टिमहरू यहीँ हुनुहुन्छ एरिया 5 अन्तर्गत रिजन 17 यो आयोजना गरिएको आज यो हङ्गर रिलिफ कार्यक्रममा चाहिँ सबै क्लबका प्रतिनिधिहरू आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ हामी यहाँ देख्न सक्छौँ लियो क्लब नेपालको टिम लियो क्लब अफ नेपालगञ्ज खजुराको टिम लियो क्लब अफ नेपालगञ्ज बजारको टिम र लियो क्लब अफ नेपालगञ्ज बागेश्वरीको सम्पूर्ण रिजन 17 टिमले आज हातेमालो गरेर आज हामी चाहिँ निलसागर आश्रममा हङ्गर रिलिफ कार्यक्रम सम्पन्न गर्दैछौँ र आउने दिनहरूमा पनि लियो क्लबहरूको तर्फबाट चाहिँ यस्तै कार्यक्रमहरू लिएर हामी उपस्थित हुनेछौँ हस् धन्यवाद आजको कार्यक्रमलाई सभापति आसन गरिराख्नु भएका लियो भावनाज्यू प्रमुख अतिथि पास डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो लायन विष्णु श्रेष्ठज्यू त्यसै गरी विशिष्ट अतिथि
केशव पौडेल सर हाम्रो चाहिँ सीएसआईटी कोर्डिनेटर भएर काम गर्नुहुन्छ र विशिष्ट अतिथिका रूपमा चाहिँ हाम्रो दिवस विजितजी र आजको कार्यक्रम संयोजक लियो विवेक भाइ र लियो क्लब अफ नेपालगञ्ज खजुराकी अध्यक्ष लियो अरुणा गुरुङ बहिनी र स्किल डेभलपमेन्ट कमिटीका संयोजक लियो मोहित बर्नवाल र सम्पूर्ण रिजन सत्रका सम्पूर्ण लियो क्लब अफ नेपालगञ्ज लियो क्लब नेपाल युनिभर्सिटी लियो क्लब नेपालगञ्ज खजुरा लियो क्लब नेपालगञ्ज बागेश्वरी र लियो क्लब नेपालगञ्ज बजारको सम्पूर्ण लियो क्लबका टिमहरूलाई चाहिँ म लियो प्रकाश कुमार वर्ष 2021 तर्फबाट स्वीकार नमस्कार आज विशेष गरेर हामीले चाहिँ यो लियो डिस्ट्रिक्ट काउन्सिलसिप फर बिटु नेपाल अन्तर्गतको चाहिँ यो हङ्गर रिलिफ कार्यक्रम जुन चाहिँ आयोजक चाहिँ एरिया 5 र यसको होस्ट क्लब चाहिँ रिजन 17 हामी नेपालको सम्पूर्ण लियो क्लबहरू मिलेर आज हामी यस निलसागर अस्थायी सेवा केन्द्रमा बुवा आमा नानी बाबुहरूका लागि चाहिँ हामीले हङ्गर रिलिफ कार्यक्रम गर्दैछौँ जस कार्यक्रम चाहिँ हामीले यो डिस्ट्रिक्टभरि नै यो कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आज यो समापन पनि कार्यक्रम रहेको छ हिजो मात्रै भर्खरै हामीले हिजो समाज विकास प्रबन्ध केन्द्रमा पनि हामीले यसै गरी एउटा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ जसको कार्यक्रममा पनि हाम्रो लियो जिल्ला परिषदका डिपिज्यू लियो कुबेर कान्ति पाठकज्यू पनि आउनु भएको थियो त्यस कार्यक्रममा त्यसै गरी आजको यस कार्यक्रमलाई चाहिँ हातेमालो गरेर विशेष गरेर चाहिँ म हाम्रो पौडेसालाई विशेष धन्यवाद दिन चाहन्छु आजको यतिको कार्यक्रमहरू सम्पन्न गर्नको लागि चाहिँ उहाँले आफ्नो व्यक्ति तर्फबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो म मूल धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु रिजन सत्रको सम्पूर्ण टिमलाई जसले चाहिँ एउटा सानो समयमा पनि टिको समय दिएर आज हामीले सानो समय पनि त्यो कार्यक्रममा सफल पनि भयौँ विशेष धन्यवाद हाम्रो प्रमुख अतिथि विष्णु दालाई दिन चाहन्छु जसले चाहिँ आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ आउने दिनहरूमा पनि यसरी साथ सहयोग गर्नुहुन्छ र विशेष धन्यवाद दिन चाहन्छु र अघि शुभकामना पनि दिन चाहन्छु हाम्रो लियो सुजित वैश्यजीलाई र आउने हाम्रो जिल्ला परिषदको भिडिपी क्यान्डिडेट पनि हुनुहुन्छ उहाँ चाहिँ र सम्पूर्ण यही मार्फत चाहिँ म सम्पूर्ण लियो परिषदलाई र सम्पूर्ण मेरो समकालीनहरूलाई सम्पूर्ण लियो टिमहरूलाई चाहिँ उहाँलाई चाहिँ 100 भोटले चाहिँ विजय गराइदिनु म हार्दिक अपिल पनि गर्दछु र यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण हजुरहरूले चाहिँ साथ दिएर आउने दिनमा पनि यसै गरी हामीले हातेमालो गरेर अगाडि बढ्दै मेरो म स्वागत मन्त्र यहाँ टिमाउन चाहन्छु हस्त नमस्ते जय दिउँ जय धन थ्याङ्क यू विधिवत रूपमा उद्घाटन गरिदिनु हुनुहुन्छ यसमा आसीन सम्पूर्ण प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु शौचालयज्यू आजको यस हङ्गर रिलिफ कार्यक्रमका प्रिसाइडिङ अफिसर यो भवन रूपले आएको एउटा कार्यक्रम हो जुन हामीले विभिन्न एरिया क्षेत्रहरूमा गर्दै आइरहेको छ हाम्रो एरिया 3 स्टार्ट भएर यो एरिया 4 र एरिया 5 अहिले भइरहेको छ हिजो भर्खरै हाम्रो जानकारीमा आएको छ हाम्रो एरिया 1 काठमाडौँ पनि स्टार्ट भएको छ खाना अभियान यो खाना अभियान हामीले खाद्यान्न बाँडेर होइन हामीले चाहेको ठाउँमा हामीले खाना पकाएर हामीले खुवाउने अभियान चलाएको छौँ जस मार्फत हामीले यसको खाद्यान्नको इभेन्ट पर हेड 100 रुपियाँको हिसाबले हामीले जति पनि मिरिक फुलहरूले हामीले खाना खुवाउँछौँ हामीले त्यसको बिल जिल्ला प्रशासनमा पठाएर विदिन 3-4 दिनमा हामीले त्यो बिल पनि पास गराइरहेको छौँ सधैँ क्लबहरूलाई पनि सजिलो होस् आगामी दिनहरूमा कार्यक्रम गर्न पनि र आज निसार सेवा सकारात्मक सोच लिएर र यो मानव भइसकेपछि जन्मिसकेपछि यो समाजलाई योगदान पुर्याउनुपर्छ भन्ने खालको मिनिङफुल कामहरू गर्नुभएको छ हजुरको कामप्रति म एकदमै एकदमै नमन गर्न चाहन्छु निसागर मात्रै नभएर समाजमा यस्तो व्यक्तिहरू छ जसलाई हाम्रो आवश्यकता छ जो हाम्रो आवश्यकताबाट केही राहत मिलेर उनीहरूको लागि केही रिलिफ हुन्छ त्यस्ता व्यक्तिहरू पनि यो समाजमा छन्
त्यो भन्दा पनि कम वर्गका व्यक्तिहरू पनि छन् जसलाई हाम्रो एकदमै आवश्यकता छ त्यस्तो व्यक्तिहरूको निम्ति यो क्लबले एकदमै राम्रो काम गरेको छ र यो संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू र यो संस्थामा आबद्ध हुने यी सानसाना भाइ बहिनीहरूको एकदम उज्जवल भविष्यको कामना गर्न चाहन्छु र वास्तवमा हामी मानिस भएर जन्मिसकेपछि गर्नुपर्ने भनेको अरूको लागि हो आफ्नो लागि साधना र अरूको लागि सेवा गरेर यो समाजलाई रूपान्तर गर्न सकियो भने पछिल्लो पिँढीले अबका हाम्रा सन्ततिले हाम्रा छोराछोरीले पनि कहीँ न कहीँ नाम इतिहासमा सुन्नेछन् नत्र भने हामी पनि किरा फट्याङ्ग्रा जस्तै भएर एक दिन मर्नेछौँ ताकि हाम्रो नाम कसैले पनि लिने छैनन् त्यस कारणले यो संसारमा जन्मिसकेपछि आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्नु नै सबैभन्दा ठुलो कुरा हो किनभने आफ्नो लागि त पशु पक्षीले सोचिरहेको हुन्छ है हामी सधैँभरि 29 दिन आफ्नै लागि व्यस्त भयौँ भने पनि महिनामा 1 दिन अरूको लागि समर्पण हुन सक्यौँ र अरूको लागि सेवा गर्न सक्यौँ अरूको लागि भोलिन्टियर गर्न सक्यौँ अरूलाई मद्दत गर्न सक्यौँ भने हामी मानव भएर जन्मेको सार्थक हुन्छ र न्यु सागरले पनि विगत 5 वर्षदेखि यही विषयमा नै लागिरहेको छ अहिले न्यु सागर सेवा आश्रमले सडक मानव मुक्त मात्रै नभएर युवाहरूलाई प्रेरणा दिनुपर्छ भनेर विभिन्न ठाउँमा पनि हाम्रो अभियान सुरु भएको छ अब 2-3 दिन अगाडि काठमाडौँमा पनि यो अभियान सुरु भइसकेको छ काठमाडौँमा पनि यसको शाखालाई विस्तार गरेर हामीले त्यहाँ पनि सेवाहरू विस्तार गरेका छौँ सम्पूर्ण भाइ बहिनीहरूलाई सहयोगी मनहरूलाई लियो क्लबलाई एकदमै हृदयदेखि नमन धन्यवाद व्यक्त गर्दै आज यसरी निल सागर सेवा आश्रममा हजुरहरूको यो कार्यक्रम आयोजना गरेको कार्यक्रमले हामीलाई एकदमै हर्षित र एकदमै उमङ्ग बनाएको हुँदै हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद ह्याप्पी होली जय निल सागर जय मानवता जय लियो थ्याङ्क यू नमस्कार जिल्लादेखि बजेट आइसक्दा पनि हामीले उहाँले बार बार भनिरहँदा पनि हामी गर्न सकिरहेका थिएनौँ र आज साँच्चै नै गऱ्यौँ र त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो यो एरिया 5 र होस्ट क्लब रिजन 17 चाहिँ म कुनै धन्यवाद दिन चाहन्छु म यस मन्त्रमा आफ्नो शब्दहरू राखिदिनु हुन अनुरोध गर्छु र यस निल सागर आश्रमको चाहिँ संक्षेप सञ्चालक हुन्छु आज यस कार्यक्रममा चाहिँ मलाई सहभागी गराउने हाम्रो विवेक भाइलाई म धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रमहरूले चाहिँ हाम्रो विद्यार्थीहरू र आएको भर्खरै युवाहरूलाई चाहिँ एउटा लिडरसिप प्रदान गरिरहेको मैले यसो पाउँदछु होइन यस्ता कार्यक्रमहरूमा हामीहरूलाई चाहिँ एउटा स्थान दिएर चाहिँ सहभागी गराइदिनु भन्नु भने चाहिँ म सम्पूर्ण यो क्लबका मेम्बरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु उपस्थित सम्पूर्णलाई चाहिँ होलीको शुभकामना पनि दिन चाहन्छु आजको यस कार्यक्रममा हामीलाई आर्थिक पाठमा सहयोग पुर्याउनु भयो आफूले नै योगदान साथै हकित एवं संरक्षणमा कटिबद्ध रही उदाहरणले कार्य गर्नुभएकोले उच्च मूल्याङ्कन गर्दै ससम्मान सम्मानपत्र प्रदान गर्दछौँ प्रमुख संरक्षक डाक्टर योगी विकास नन्द अध्यक्ष सरिता खनाल उपाध्यक्ष अमन गिरसागर ग्रहण गरिदिनको निम्ति धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक बसन्त भाइ सबैजनालाई नमस्कार है सबैजनालाई नमस्कार आजको यस हङ्गर लिग प्रोग्रामको प्रेसाइडिङ अफिसर गरिरहनुभएका भावना यो भावना रोकाज्यू आजको विशिष्ट अतिथि केशव सर न्यु डिस्ट्रिक्ट काउन्सिल 325 सुशील वैश्यज्यू आजको यस प्रोग्रामको कोअर्डिनेटर हाम्रो विवेक भाइ
लगायत यस नेपालगञ्ज एरियाका सम्पूर्ण यो क्लबका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यो हङ्गर इन्टरनेसनल लायन्स इन्टरनेसनलले फन्डिङ गरेको प्रोग्राम यो रियो डिस्ट्रिक्ट काउन्सिल 325B2 को मातहतबाट यो कार्यक्रम सञ्चालन भएको छ र यो कार्यक्रममा हाम्रो रिजन 17 को हाम्रो टिमले पनि यो हङ्गर रिलिफ प्रोग्रामलाई चाहिँ नेपालगञ्जमा सञ्चालन गरिरहनु भएको छ। यसको लागि सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण रिजन 17 का टिमलाई। हाम्रो ठाउँमा बसोबास गरिरहँदाखेरि हामीले हाम्रो ठाउँ हाम्रो टोल हाम्रो समाजमा कोही पनि भोकै नमरुन् अथवा यो हङ्गर रिलिफ सम्बन्धी प्रोग्रामहरू तपाईँले जुन गरिरहनु भएको छ एकदमै म यो मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। खास गरेर यो कन्सेप्ट चाहिँ गएको यो लकडाउनमा हामीले चाहिँ धेरै दुःख कष्ट गरेर चाहिँ आवत जावत गर्नुहुने हाम्रा महानुभावहरू जति त्यति बेला चाहिँ जति पीडित हुनुहुन्थ्यो उहाँहरूलाई यो यो केही सेवा होस् भन्ने तरिकाले चाहिँ हङ्गर रिलिफको प्रोग्राम त्यति बेला एकदम लियो डिस्ट्रिक्टले लायन्स डिस्ट्रिक्टले र रहनुभएका 17 रहनुभएका लियोहरूले चाहिँ एकदमै त्यति बेला प्रभावकारी भूमिका खेल्नु भएको थियो। त्यो भूमिकाप्रति म मेरो तर्फबाट एकदमै बधाई र धन्यवाद दिन चाहन्छु। र त्यसैलाई मध्यनजर गर्दै लियो डिस्ट्रिक्टले यो हङ्गर रिलिफलाई चाहिँ एउटा आफ्नो प्रोजेक्टको रूपमा वर्षभरि नै सञ्चालन गर्यो र यसलाई हामीले चाहिँ नेपालगञ्जमा पनि हामीले सञ्चालन गर्न पाउँदाखेरि तपाईँ भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साँच्चै नै यो हङ्गर रिलिफ प्रोग्रामहरू यहाँ हामीले गरिरहँदाखेरि हामीले चाहिँ एउटा कुरा बुझ्नु के जरुरी छ भनेपछि यो हङ्गर रिलिफ प्रोग्राम कति हाम्रो लागि हाम्रो समाजको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यस कारणले हामीले आफूले पनि हाम्रो सामान्य हाम्रो दैनिकी हाम्रो ह्याबिटहरूमा पनि परिवर्तन गर्नु जरुरी हुन्छ। हामीले कतिपय ठाउँमा देखेका हुन्छौँ नि पार्टीमा जाँदा भोजमा जाँदा भदेरमा जाँदा पिकनिकमा जाँदाखेरि हामीले खानेकुराहरू हामीले चाहिँ यो फुड आइटमहरू चाहिने भन्दा बढी बेसी हामीले हाम्रो प्लेटमा अथवा हाम्रो भागमा हाल्छौँ र हामीले त्यो आधी पनि नखाइकन हामीले फ्याँक्छौँ। यदि त्यो फ्याँकिन्छ भनेपछि हङ्गर रिलिफ कार्यक्रम गर्नुको औचित्य छैन। तब यो ह्याबिट घरमा पनि परिवर्तन गर्नु जरुरी छ सार्वजनिक ठाउँमा पनि परिवर्तन गर्नु जरुरी छ। खानालाई हामीले सेभ गर्ने हो सेभिङ फुड। जबसम्म यो कुरा हामीले चाहिँ परिवर्तन गर्न सकिँदैन त्यसको त्यो कारणले गर्दाखेरि हङ्गर रिलिफ प्रोग्राम यो माने पनि अर्थपूर्ण छ एउटा कुरा। अर्को सरिता दिदी यहीँ हुनुहुन्छ यो निलसागर सेवा आश्रमको संस्थापक अध्यक्ष हुनुहुन्छ। म सरिता दिदी अमन दाई उहाँको टिमलाई म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु जुन उहाँले चाहिँ सबै कुराहरू त्यागेर चाहिँ यो यहाँ कति राम्रो शब्द लेख्नु भएको छ सडकमा सहयोग पिच्छिक बेरोज बेसहारे अनाथ अशक्त ज्येष्ठ नागरिक शिव पार्वती आमा बुवा भन्नुभएको छ बाल गणेश कुमार बाबुहरू भन्नुभएको छ अशोक सुन्दरी नानीहरू भन्नुभएको छ यी सबैलाई तपाईँले चाहिँ सेवामा जीवन समर्पित गर्नुभएको छ। यो सामान्य मान्छेको मन सामान्य मान्छेको सोचले पर्याप्त हुँदैन तपाईँ हाम्रो लेभलभन्दा निकै माथि सोच्नुहुन्छ दिदी त्यसको लागि तपाईँलाई म हृदयदेखि हृदयदेखि माफी गर्न चाहन्छु। तपाईँहरू जस्तो दिलदार तपाईँहरू जस्तो यस्तो भावनाले ओतप्रोत हुनुभएका धेरै दिदीहरूको धेरै दाईहरूको जन्म यो समाजमा होस् र अहिले हाम्रो चाहिँ यो डिस्ट्रिक्ट काउन्सिल 325B2 को रिजन 17 अन्तर्गत जति पनि भाइ बहिनी हुनुहुन्छ यहाँ तपाईँहरू पनि हाम्रो दिदी हाम्रो दाईहरू जस्तै बन्ने प्रयास गर्नुहोस् र भविष्यमा यो निलसागर सेवा आश्रम जस्ता धेरै ठाउँमा खुल्ने होइन यसलाई हामीले बिस्तारै बन्द गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि तपाईँ हामी पूर्ण रूपमा हामीले भावनात्मक रूपमा परिपक्व हुन जरुरी छ अवेरनेस हुन जरुरी छ। त्यस कारणले कुनै पनि असहाय अनाथ भाइ बहिनी बालबच्चा कोही पनि वृद्ध आश्रम वृद्धहरूलाई हामीले मनैदेखि सम्मान गर्नुपर्छ। त्यो उहाँहरूको चाहिँ इच्छा होइन चाहना होइन रहर होइन एउटा बाध्यात्मक परिस्थिति हो। त्यस कारणले सकेको हामीले सहयोग गर्नुपर्छ भन्दै आजको यो हङ्गर रिलिफ प्रोग्राममा पुर्याउनु भएका योगदान पुर्याउनु भएका यो रिजन 17 का सम्पूर्ण भाइ बहिनीहरूलाई म एकपटक फेरि पनि धन्यवाद दिँदै मलाई योसम्म यहाँसम्म यो समय दिनुभएकोमा पनि म धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। एकपटक सम्पूर्णलाई ताली बजाएर बधाई दिन चाहन्छु। हाम्रो
Division 17 को एकदमै एक्टिभ क्लब यो क्लबको नेपालको सचिवको अध्यक्ष अरुण बहिनीको जन्मदिन छ उहाँलाई अगाडि आउनुको लागि म आग्रह गर्न चाहन्छु अरुण बहिनी एकपल्ट सबैले अरुण बहिनीलाई ह्याप्पी बर्थडे भन्नु ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु म हुन त यस अब लियोमा चाहिँ म एकदम न्यू छु धेरै भएको छैन वान मन्थ पनि भएको छैन है सो त्यति धेरै मलाई त थाहा छैन तर पनि माथिबाट अब हाम्रो चाहिँ अब हङ्गर रिलिफ आजको यस हङ्गर रिलिफ प्रोग्राम अर्गनाइज भएको छ लियो डिस्ट्रिक्ट काउन्सिल 2025 बिटु नेपालबाट जसमा चाहिँ कोअर्डिनेट भएको छ एरिया 5 र होस्ट क्लब रहेको छ रिजन 17 है त्यसमा चाहिँ अब पक्कै पनि हङ्गर रिलिफ यसको अलिकति थोरै हङ्गर रिलिफ अब विश्वमा भन्दा पनि अब नेपालकै कुरा गरौँ लकडाउनले हामीलाई धेरै नै क्षति गरेको छ है मान्छेहरूको जीवन जिउने तरिका नै बदलिएको छ यसले हामीलाई चाहिँ अब आर्थिक रूपमा पनि धेरै क्षति गरेको छ धेरै मानिसहरू सडकमा आइसक्नु भएको छ है सो त्यसले गर्दा फेरि हजुरको रोजगारमा पनि एकदम समस्या आएको छ धेरै मान्छेहरू आइसक्नु भएको छ र अहिले चाहिँ जरुर अब एकदम निड के छ भन्दाखेरि मान्छेहरूलाई अब खानामै प्रब्लम भइसक्यो अब चाहिँ एकदमै प्रब्लम भइसकेको छ त्यसरी चाहिँ अब यो प्रोग्रामबाट चाहिँ हामीले चाहिँ अब धेरै गर्न नसके पनि जहाँ अब यो एउटा निल सागरमा चाहिँ एकदमै धेरै मासमा चाहिँ हुनुहुन्न रहेछ अब आदरणीय बुवाहरू साना साना भाइ बहिनीहरू हुनुहुन्न रहेछ है उहाँले चाहिँ पक्कै पनि एकदमै धेरैभन्दा धेरै आवश्यक थियो सो त्यसैले पनि हामीले चाहिँ अब जति सकिन्छ अब आफ्नो तर्फबाट एउटा सानो प्रोग्रामबाट चाहिँ हामीले आज चाहिँ यस अब खाना खुवाउने आफैले नै खाना खुवाएर चाहिँ पकाउने अभियान गऱ्यौँ जसमा चाहिँ यस कार्यक्रमलाई एकदमै फाइनेन्सियली सपोर्ट गर्नुहुने मेरो आदरणीय गुरु हाम्रो महेन्द्र बहुमी क्याम्पसका सिआइसिडी कोअर्डिनेटर या छोडी केशव पौडेलजीलाई म एकदम हृदयदेखि नै एकदमै थ्याङ्कफुल छु साथसाथै हाम्रो यस बियो क्लब अफ नेपालगञ्जको इनोभेटिभको अध्यक्षजी प्रकाश दाईप्रति पनि एकदम आभारी छु म दाई हजुरले मलाई चाहिँ यस प्रोग्राममा चाहिँ भाइ कोअर्डिनेट गर एकदम तिमी कोअर्डिनेटर बन ट्राई गर न भनेर हाम्रो सपोर्ट त छँदैछ भन्नुभएको र एकदमै सपोर्ट गर्नुभएका सम्पूर्ण यस क्लबका मित्रहरू मेरा म नाम लिएर त म सम्भव छैन सम्पूर्णलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यस प्रोग्रामबाट पक्कै पनि हामीले जति हुन्छ गर्ने कोसिस गरेका छौँ गरौँ एकदम पाल्नुभयो हजुरको समय दिनुभयो एकदमै धेरै धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू सो मच जय बाज आफ्नो मन्तव्य सहित आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनुहुन यो भावना प्रकाशजीलाई यो फ्लोर हस्तान्तरण गर्दै म आजको यस कार्यक्रमको सञ्चालक बस्न बस्नु पर्ने यो फ्लोरबाट ओझेलो हुन्छु धन्यवाद
प्रिय राई बसन बस्थ्यो र आज यस कार्यक्रमको प्रमुख अतिथि विष्णु श्रेष्ठ दाजु र हाम्रो महेन्द्र बहुमुखी क्याम्पसमा क्याम्पस सेसआईटीका प्रमुख गोडेलज्यू लगायत हाम्रो डिस्ट्रिक्टमा रहनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो यो क्लबहरूमा रहनुभएको सम्पूर्ण प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरर लगायत सम्पूर्ण यहाँ मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा हाम्रो इन्टरनेसनलले डिस्ट्रिक्टलाई दिएको जिम्मेवारी थियो र सबै एरियामा नै गर्नुपर्ने एउटा बाध्यता पनि थियो यो र यति छोटो समयमा तपाईँहरूले कार्यक्रमलाई एकदमै सजिलो र भव्य रूपमा गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु रिजन 17 र एरिया 5लाई यहाँहरूको एकदमै साथ सपोर्ट होइन हामीहरूले गर्नुपर्ने हामीले तपाईँहरूलाई दिने नै छौँ र यहाँहरूले पनि नयाँ भाइ बहिनीहरूको धेरैको फेसहरू देख्न पाइएको छ एकदमै खुसी लागेको छ र यस क्षेत्रलाई अझै पनि उन्नति पर्वतिर अझै अगाडि बढाउनुहुनेछ र यस क्षेत्रमा यो क्लबमा आबद्ध भएर चाहिँ एउटा सोसल वर्कमा लाग्नुहुनेछ भन्ने पनि यहाँहरूलाई बधाई दिन चाहन्छु र हामीले पनि एउटा सिक्नुपर्ने एक निलसागर अस्थायी अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा रहनुभएको हाम्रो सञ्चालिका सरिता खनालज्यूबाट हामीले एउटा प्रेरणा लिन सक्छौँ र उहाँले जुन कार्य गरिरहनु भएको छ उहाँले जति दुःखहरू जसरी गरिरहनु भएको छ यो ठाउँमा यति धेरै बाबाहरूलाई 114-115 जनालाई उहाँले यसरी व्यवस्थापन गरेर राख्नुभएको छ हामीले एउटा घर फ्यामिलीमा 5-6 जनाको परिवारलाई चाहिँ म्यानेज गर्न धेरै गाह्रो हुन्छ भने यहाँ त धेरै ठाउँको मान्छेहरू हुनुहुन्छ होइन सानो बच्चादेखि लिएर वृद्धसम्म हुनुहुन्छ र त्यसलाई म्यानेजमेन्ट उहाँले यति राम्रोसँगले गरिदिनु भएको छ उहाँलाई हिजैदेखि नै एकदमै कृतज्ञता दिन चाहन्छु र यहाँहरू भाइ बहिनीहरूले पनि आफूले केही होइन गर्नुपर्छ सिक्नुपर्छ भनेर जुन उद्देश्यले हजुरहरू यहाँ आउनु भएको छ पक्कै पनि अझै अगाडि बढ्दै जानुहोला हरेक कुराहरू सिक्दै जानुहोला र हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिलिङ 3-5-2 बिस्तारै त अब डिस्ट्रिक्ट बाइफर्केसन हुँदैछ त्यसको लागि पनि अब यहाँहरू अगाडि लिडरहरू एकदमै जरुरी छ र यसको लागि पनि यहाँहरूलाई अगाडि बढ्नको लागि शुभकामना दिँदै आजको यस कार्यक्रम हङ्गरी एक दिन बुवा आमाहरूसँग बसेर जुन आफैले पकाएर तपाईँहरूले बनाएर खाना खुवाउने सम्झना लाग्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम चाहिँ विधिवत रूपमा समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद थ्याङ्क यू हजुरआमा
भर्खरै मात्र हामीले यो ओपनिङ प्रोग्राम सम्पन्न गरिसकेका छौँ र अब चाहिँ हामी खाना खाउने तयारीमा छौँ र बुवा आमाहरूले चाहिँ खाना खाइराख्नु भएको छ. अब सम्पूर्ण रिजन 17 का सम्पूर्ण लियो क्लबका टिमलाई विशेष धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा र आउने दिनहरूमा पनि यसै गरी हामीले आफ्नो क्षेत्रमा भएका युवाहरूलाई अझै योभन्दा एउटा राम्रो लिडरसिप दिएर अगाडि बढाउँदै हामीले यस्ता योभन्दा नयाँ नयाँ कार्यक्रमहरू पनि गर्नेछौँ भन्दै आफ्नो मन्तव्य दिन चाहन्छु. धन्यवाद. थ्याङ्क यू प्रकाश ब्रदर.